धर्मगढ ज्यू, विष्ट ज्यू लगायत सम्पूर्ण मञ्चमा उहाँलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हसनपुर निवासी सतयुगमा रामको र कंसले सत्ताको अवस्थामा यो भुवा नाश हो। यस नाशलाई हामीले आफ्नो सत्तामा ल्याउनु, कंसलाई भगाउन लागि तलवार र ढालको प्रयोग गरेको हो। त्यसपछि भुवा नाश भनेर हामी चाहिँ सुदूरपश्चिमा पाली समाजले यो भुवा नाश हामीले खेल्नु सुरु गरेका हौँ। यो सतयुगमा पनि सुरु भएको भुवा अब जस्तो यहाँ युगमा पुर्खाका जुन धर्म कर्म र संस्कार त्यसको इतिहास कसरी आयो के भयो भन्ने थाहा नहुँदाखेरि नयाँ युवाको उसमा चाहिँ यसलाई खतम भएर गइरहने छ। एकता गर्ने र कसरी भुवा नाच खेल्ने यसमा एउटा गुरु हुन्छ, त्यो गुरुबाट चाहिँ आफूले चाहिँ नाच सिकेर अनि यो भुवा नाच प्रत्येक हाम्रो चाहिँ सांस्कृतिक डेउडा र विभिन्न किसिमका लोक सांस्कृतिहरू चाहिँ हामीले चाहिँ यो चाहिँ प्रयोग ल्याउने हो। म कुलबहादुर रमाल, यो बाजुवाली सेवा समाजको निवर्तमान अध्यक्ष र अहिले म यसको संरक्षक पनि हो। हामीले विगत तपाईँको 19-20 वर्षदेखि अब 60 साल भनेपछि 17-18 वर्ष 19 वर्ष भइसक्यो। 19 वर्षदेखि हामीले कन्टिन्यू यो भुवा पर्व यहाँ पनि मनाउँदै आइरहेको छौँ। कैलालीमा पनि, धनगढीमा पनि मनाउँदै आइरहेको छौँ। बाजुरा जिल्लामा हाम्रो गाउँ गाउँमा यो खेलिने पर्व हो। सुरुवात गरिएको हो भाटाल तरबारको प्रक्रिया, त्यहाँबाट दापु द्वापर युगबाट सुरु भएको, आजभन्दा 5,000 वर्ष पहिले। महत्त्व के छ भने यसले भाइचाराको सम्बन्ध र यो तपाईँको चाहिँ नि संस्कृतिलाई जगेर्ना गर्ने काम गर्छ। यो कस्तो हुन्छ, जस्तो इन्डियातिर जस्तो होलीको पर्वमा उनीहरू काटाकाट मारामार गरेका दाई भाइहरू पनि इष्टमित्र आएर होलीको रङ लगाइदिएपछि उनीहरूको सब झगडा विवाद सिद्धिन्छ एक वर्षका लागि। त्यस्तै गरेर हामीहरूको पनि के हुन्छ भने यहाँ विभिन्न पार्टीका होलान्, विभिन्न सङ्घ संस्थाका होलान्, विभिन्न घरका आपसी झैझमेला होलान्, झगडा होलान्, एकअर्कासँग मेलमिलाप नभएको होला, बोलचाल बन्द भएको होला। तर यो भुवा पर्वमा यो अबिर जो लगाउँछौँ हामी, यो अबिरले के देखाउँछ, अबिर लगाइसकेपछि एकअर्कासँग साँटबाँट गरिसकेपछि यो भुवा पर्वको अबिरले मनका रिसहरू सबै शान्त भएर जान्छन् र भाइचारा कायम हुन्छ। यसले अर्को कुरा के हो भन्नुहुन्छ भने जाडोको याममा पुसको महिना खेलिने हो यो। औँसीदेखि लिएर कतिपय ठाउँहरूमा बड्डी बो भन्छ एक महिना पनि खेल्ने गर्छ, कतिपय ठाउँहरूमा यो 15 दिन औँसीदेखि पुनिसम्म खेलिन्छ। यसको खास मैले देखेको यसको वैज्ञानिक यसको फाइदा भनेको के देख्नुहुन्छ भने हिउँदमा त काम गर्दैन बुढापाकाहरू, यही हिउँदमा जाने गर्छन् बढी जसो। गाई गोरुहरू त हिउँदमा मर्छन् धेरै जसोहरू। त्यसै बुढाबुढीहरू पनि जाडोले खुम्चिएर पाहाडतिर एकदम खुम्चिएर 10 वर्ष बुढो भइहाल्ने मान्छे एक हिउँदमा, त्यस्तो अवस्थामा भो खेलेपछि रमाइलो गरेर नाच्ने खेल्ने तरबार नचाउने, हातको एक साइड खुट्टाको एक साइड अनि त्यसरी अर्को हातबाट तरबार, यो भारी यत्रो फलामको भारी बोकेर चाहिँ खेलिने पर्व भएको नाताले शरीर पुरा नाच्ने हो, एक्साइज हुने हो, अनि मान्छेमा एक जागरुकता आउँछ। यसको साथसाथै अर्को कुरा के छ भन्नुहुन्छ भने यो एक यो मैले के पाएको छु भने यो राजा पृथ्वीनारायण शाहले पनि राज्य एकीकरण गर्दाखेरि पनि ढाल तरबारको लडाइँद्वारा यो विजय प्राप्त गरेको हो। हाम्रो लागि पनि यो के हो भने यो जब कौरव पाण्डवको लडाइँ सिद्धिएर विजय जुलुस राँका बालेर यसरी राँका जलाएर यसरी विजय सुरुवात राति औँसीको राति भएको थियो, त्यसैलाई हामीले यो फलो गर्दै आएका छौँ। र यो तरबारको लडाइँ भनेको आत्मसुरक्षाका लागि, आफ्नो देशका सुरक्षाका लागि, आफ्नो सीमाका सुरक्षाका लागि र आफ्नो राज्यका सुरक्षाका लागि यो प्र्याक्टिस गरेर 15 दिनसम्म ट्रेनिङ गरेर त्यसपछि लडाइँको मैदानमा गएर विजय हासिल गर्ने एक किसिमको ठुलो खेल हो यो। खास गरी यो चाहिँ त्रेतायुगका भगवान् अनि राम र द्वापर युगका चाहिँ भगवान् कृष्णको गाथाकै विषयलाई चाहिँ लिएर असत्यलाई सत्यको विजयको रूपको यसलाई चाहिँ मनाइन्छ। पारापुर्वा कालदेखि भगवान् चाहिँ रामले रावणसँग चाहिँ युद्ध गर्दाखेरि यसलाई चाहिँ रावणलाई पराजय गरेर होइन सीतालाई चाहिँ फिर्ता ल्याएर चाहिँ उहाँले चाहिँ एउटा धर्मको चाहिँ रक्षा गरेको हुँदाखेरि उहाँको खुसियालीमा पनि यसलाई मनाउने चलन मानिन्छ भने अर्कोतिर हाम्रो चाहिँ भगवान् कृष्णले
र हाम्रो चाहिँ नि भगवान कृष्ण चाहिँ नि सारथी भएर पाण्डव र कौरव बिचको चाहिँ जो द्वन्द थियो लडाई थियो त्यो लडाईमा चाहिँ नि 19 दिनसम्म चाहिँ नि महाघोर लडाई चाहिँ नि भयो त्यहाँ पनि धर्म र चाहिँ नि अशक्तको चाहिँ नि बिचमा चाहिँ लडाई थियो र त्यो बिचमा चाहिँ धर्मको विजय भयो पाण्डवहरूको विजय भयो सहकर्महरूको चाहिँ 100 जना कौरवहरूको चाहिँ पराजित भएको खुसियालीमा त्यसैको बाजागाजासहित अनि र्यालीसहित अनि मानौँ राका जुलुससहित यसलाई चाहिँ भुवो पर्व मनाउने र विभिन्न किसिमका फाग मागलहरू गाइने देउडा खेल्ने चाँचडी गाउने र विभिन्न किसिमको गाउँघरमा गएर चाहिँ त्यसलाई चाहिँ सम्पूर्ण दाजुभाइ इष्टमित्र सम्पूर्ण वर्षभरिको खुसियाली मनाउने चलन पारापूर्वादेखि चल्दै आएको चाहिँ हाम्रो पारापूर्व कालदेखिको सांस्कृतिक पर्वको रूपमा चाहिँ भुवा पर्व मानिन्छ। बिदा दिने विषयमा अघि नै हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूले भन्नुभयो उहाँकै कार्यकालमा वास्तवमा क्याबिनेटमा उहाँले प्रस्ताव गरेर यो भुवा पर्वको बिदा दिने गरेको रहेछ। यो चाहिँ उहाँले पनि भन्नुभयो सत्य कुरा पनि त्यही हो चाहिँ, तर पछि उहाँ मन्त्रीबाट हटिसकेपछि यो बिदाको 4 जिल्लामा मात्रै के भन्दाखेरि यो सीमित पारेको रहेछ। पोहोर साल पनि यो कुरा गरे मैले हाम्रो यो बाजुरेली सेवा समाजका हाम्रा पदाधिकारीहरूले भन्नुभएको थियो, भनिदिनु पऱ्यो हजुरले पनि यो क्याबिनेटको चाहिँ मुख्यमन्त्री लगायतहरूसँग भन्दाखेरि मैले पोहोर साल पनि कुरा गरेँ यो विषयमा। र योभन्दा अगाडि 2 पटक त मैले एउटा फोनबाटै पनि मुख्यमन्त्रीसँग कुरा गरेँ। चाडपर्व हो, पाहाडको जिल्लाहरू र तराईको जिल्लामा पनि दिनु पऱ्यो, सकभर सुदूरपश्चिमभरि नै दिँदा राम्रो हुन्छ। आज बिहान पनि भर्खर भेट भएको थियो उहाँसँग, प्रस्ताव त उहाँले नै गर्नुभयो, तर पछि यो करेक्सन भयो भन्ने कुराले अब त्यो मैले करेक्सन दिए भए पनि अब तपाईँ यो पटकै सबै गरिदिए हुन्थ्यो, नभए आज चाडपर्वहरूको ठुलो महत्त्व आगामी आपसी भेटघाट र दुःख सुख साँडासाँड र एउटा भाइचारा परिचय आदान प्रदान नै हो। यसले गर्दाखेरि के हुन्छ, अघि पछि भेट्न अनुकूल नभएकाहरूका बिचमा पनि चाडपर्वहरूले भेटघाट गरेर एउटा आफ्नै जमानादेखि सायद यो के भन्दाखेरि सत्य त्रेतातिर त यो ढाल तरवारको प्रयोग खास भएको देखिँदैन, तर द्वापर युगमा आएर त्यो पनि विषय गरेर कौरव पाण्डवको युद्ध महाभारतमा यो ढाल तरवारको प्रयोग भएको र पछि पनि के भन्दाखेरि 2224 राज्य रजौटाहरूले यो सैनिकहरूलाई प्रशिक्षण दिनका निम्ति यो एउटा खेलको एउटा प्रयोग र यसको सधैँभरि एउटा चाहिँ आयोजना गरिराखेका कुरा हामीले थाहा पाइआएको कुरा हो। त्यसैले यो हाम्रो समाजको सुरक्षा व्यवस्थाका निम्ति पनि त्यतिकै आवश्यक छ र